श्री स्वस्तानी भगवती माता को जय हो। श्री सिद्धि बुद्धि सहित श्रीमन महागणाधिपतये नमः। श्री श्याम सदा शिवाय नमः। श्री लक्ष्मी नारायणाभ्याम नमः। श्री स्वस्तानी भगवत्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाताचिरम्। मूकं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजोको कथामा हामीले श्री स्वस्तानी बृहत श्री स्वस्तानी व्रतकथा अन्तर्गत 29औं अध्यायमा हिजो हामीले सुलोचनाको सूर्यलोक गमनको कथा हामीले हिजो सुन्यौं र आजको कथामा 30औं अध्याय अन्तर्गत हामीले काञ्चन मालिनी उपाख्यान श्रवण गर्दैछौँ। अत्यन्तै श्रद्धाले श्रवण गर्नुहोला। हे कुमारजी, तपाईका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा लीन हुन सकेकी होलिन्। किनकि ब्रह्मले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाएर त्यसमा नलमलाई विरक्त बनाउने विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ। पूर्व जन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले भनेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होला, यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि पटक्कै निद्रा लागेन। तसर्थ पूर्व जन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्किएपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा गएर नियमपूर्वक नित्य त्रिवेणी स्नान मकर स्नान श्री स्वस्तानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँ कहाँको वास पाएका छन्
आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भने अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथालाई तिमीले हिजो सुन्यौ। अब आज म तिमीलाई काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्तै राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तीनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघ औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यतिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्तै तेजस्विनी सुन जस्तो वर्ण ढिस्केको नितम्ब लाम्चा लाम्चा आँखा पूर्ण चन्द्रमा जस्तो लचहकिलो अनुहार लामा लामा केश ठडिएका गोला गोला स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी रहे चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी नुहाउँदा आँचल कम्मरमा कसैकीले छातीमा चौबन्दी चोलो भुक्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरो कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भने, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छेउ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आइगयौ? तिमीमा यो उड्ने शक्ति कसरी प्राप्त भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ खुर्र रहने मेरो मन एकाएक शान्त भयो। अब यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुनै सक्दैन। त्यस राक्षसको त्यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर ती अप्सरा काञ्चन मालिनीले भन्न थालिन्, हे राक्षस, सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हो। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। वहाँ सुर अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तिम्रो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर भन्छु, तिमी ध्यान दिएर सुना। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा महाजनावदेश अर्थात् अचलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यमनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस राज, त्यस जन्ममा मैले आफ्नो तरुणाई, आफ्नो यौवन, आफ्ना इच्छा
अनुसारका सारा भोग भोग्नासम्म भोगे। मैले आफ्नो यौवनको रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममालठीका धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मनगी रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ्गी बिरङ्गीका लुगाहरू तथा कपुर रागहरू मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ, अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको पनि अन्त जान्दिनथेँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्टा छोराहरू मेरो चरणको सेवा सधैँ गर्दथे। मैले आफ्नो नखराले ती सबैको सर्वस्व थुतेँ। कति काम पीडित युवक त आपसमा हनाहन गरेर मरे पनि त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो मेरो ढल्कियो र युवकहरूको वैरो वैरिन वैलाउँदै गयो, तब मेरो मन विरक्तिदै सोच गर्न थाल्यो। हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ आदिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबो तुच्छ दुई दिने चटक मटके नारकीय सुखभोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरेँ या उनको नाम जपेँ, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्तमा गालाका थाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भत्तभत्ती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटा सारा स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने, शिक्षा शास्त्र वेदको उच्चारण गर्न सिकाउने, कल्पशास्त्र वेदका शब्द सिद्ध गर्न सिकाउने, व्याकरण शास्त्र ग्रहहरूको गतिविधि सिकाउने, ज्योतिष शास्त्र वेदका शब्दको अर्थ बताउने, निरुक्त शास्त्र वेदको लय सिकाउने, छन्द शास्त्र अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेद विहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानी इन्द्रियका पछि मन नदौडाउन नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्र गर्नु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई वहीँ राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुवर था
नामको छर्लङ्गै अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरुङ्गो बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लगिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्रकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि बसमा गराउन सक्ने वशिता सिद्धिका नाम साधनाद्वारा साधेका सिद्ध, अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर भनिने समुद्रभित्र रहेको महापद्म पद्म शङ्ख मकर कच्छपा मुकुन्दय कुन्द नील खरव नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, समय इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहितता, आर्जव, बोधता, ज्ञान विशेष बुद्धि, विज्ञान, ईश्वर माटल विश्वासता, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र भन्ने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो व्यवहार हुनुपर्दछ भन्ने कुरा सिक्न सकिन भने पिरिरहने, किन्तु भूमिबाट जल पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसकारी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्तय, ज्योतिष, छन्द अनि षट दर्शन आदि, न्याय, वेदान्त, साङ्ख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुम्र्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने, अझै या दानवहरू र जलवा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्रै धारण गरेको बडवाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुवताराको दृष्टिले परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो भूमिमा हिमालय र विन्ध्याचलको बिचमा भूमि र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्न शक्ति थाती छोडेर गएका वेदका मन्त्र आफ्ना सिद्ध गर्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मविद्या हो भन्ने जानी राख्नु, सधैँ पाञ्चायनको पूजा गर्न लाउने, सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान घट्दछ भन्ने स्मृतिबोधका लागि 108 दानाको रुद्राक्ष वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने, अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमक दमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यवर्तका जनतालाई पराधीन पारी उनका प्रत्यक्ष दास बनाई। ती दानवका डरले निरन्तर थरथर काम्दै उनका बसमा रहनु पर्ला भनी बारम्बार
सम्झाइरहने यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही गर्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषक गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभए पनि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश बाडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थाम्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भने आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खग्गु धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुनाटोडका जादु चटका झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्रविधि पूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकोले ती सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरेन्धर प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलथल नमय शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फूल फल दक्षिणा चढाएर निकै बेर ढोगे र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसे। हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तडपन सुनाएर हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधे। र हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त गरूली? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदासमान भएकी बिचरी गहिरो पाप रूपी भाषमा गम्मै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भाषबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उप करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु नै हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध गर्ने आचरणहरूलाई म भली भाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागराजमा जाऊ। त्यहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेलामा त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै पनि स्वर्ग जान्छौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुर्याएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित हुनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोष फराकिलो
पानी पानीले टम्म भरिएको राता चुच्चाउने सेता नसेता बडे बडे राजहंसहरूले शोभिएको करङ कुरुङका लामले तोरणिएको रङ्गबिरङका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले र जुन कामले मुन्ट्याइदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जागिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कृति यस धर्म तथा धैर्यलाई सत्यनाश पार्नेवाला छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। सुन्दरी यस्ता प्रकारले कमलरूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभई धनधान्य र गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग गर्नुपर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित कर्म गर्दछन्। दुर्भाग्यले बुद्धिमा सिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। ए सूर्यगण हो, अब हामी त्यहीँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे। अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गर्दा भए। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो। लाजका मारे, लाजको कारणले उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउक पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यसबाट पार पाउने उपाय बताइबक्सनुहोस्। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवराज इन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झम 108 डुबुल्की मारे गरेर माघे औँसीका दिन नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्छौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथमा इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुग्नुभयो। अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानी छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो।
हे इन्द्र अब सब पाप नासिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानव सरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पाप इन्द्र तुरुन्तै पाप सखा भएका थिए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने भए सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाश वास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5औं दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई अवश्य वस्तु मात्र दिन एक छाक खाए। त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधे उनले भने वा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बिचमा नै मकर राशिमा सूर्य सरेको दिन परे। माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवती वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर। त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो वृत्तान्तको इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणहरूको मुखबाट सुनेर मैले उतिनै खेरि हात हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई, त्यति मात्र होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठानी छँदै म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भतभती पुलिएकी मैले हे राक्षस, तब त्यहाँबाट सरासर प्रयागमा गएर ब्राह्मणले भनेअनुसार जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धाका साथ पटकै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर माघी स्नान गर्ने गरे। अब हे राक्षस, त्यस त्रिवेणीमा गरेको माघी स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो अपूर्व जन्मको जाति स्मरण ज्ञान इच्छाअनुसारको रूप बदल्न सक्ने स्थिति शक्ति यो खेचरी अनि आकाशमा उड्नेर उहीँ अड्ने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै श्री स्वस्थानी देवीको पूजा गर्दछु। हे राक्षस, मैले मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको वास पाउँदछन्। यति आफ्नो पूर्वचरित्रको वृत्तान्त बखानेर फेरि काञ्चन मालिनीले भनिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जे सोध्यौ
त्यो मैले तिम्रो प्रसन्नताको लागि आफ्ना घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति वीर उपर अत्यन्त डर लाग्दा भएर जन्मियौ। दारी ढुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा बसेका भनेर सोधिन्। तब त्यो राक्षस भन्न थाल्यो, हे सज्जन जनप्रिय वस्तु दिन्छन्, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन्। हे भद्र कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ। यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो कुर्र कर्मको निवारण तिमीबाट नै हुनेछ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुना। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय घर गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए। अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि परिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करको भारी बोकाएर 300मा किसानलाई बेच्ने। अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती घट्ती ढुलाई कोठी कुसिद नगर प्रवेश कर कटाई 100 को उसको माललाई 60मा किनिली। समस्त किसानलाई किङ्ग्रिङ्गाई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्ट्याई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलन टट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्लियाहरूको पार्टीवादी सरकारको पार्टी शासकले ताकत देखाउने गरिएको त्यो किसान सोचिएको पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन। तथा अरू पनि म लोभिली त्यहाँ कति हो कति अनेक पाप गरेँ। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बिचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसैले वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको छ। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटो कोसेरोको भएर जन्म पाइसकेँ। त्यस पछाडि 9औँ पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10औँ हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौँ वर्ष बिते। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार पाउने उपाय छैन। हे शुभ्र सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्र, मैले धेरै नै निरापराध जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट्दा तुरुन्तै फल मिलिहाल्छ। हे सुन्दरी, यसै उसले बुद्धिमानहरूसँग सत्सङ्गतिको प्रशंसा गर्दैन। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे सुन्दरी, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यसबारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरमा कसरी पार पाउँछु भन्ने कुरा सोचिरहेछु।
सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। हे क्षीर समुद्र केवल हाँसलाई दुध मात्र दिन्छ के क्षीर समुद्रले केवल हाँसलाई दुध मात्र दिन्छ र के बकुल्लालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मती गरेर अर्थात् धर्म दिने विचारले भने, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी शोक नगर, तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्, मैले वर्षिनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे राक्षस, यो समयले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वानजनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दैछन्। हे भद्रबल आदमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिदी भइन्। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यसको पुण्य प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्यागो र सूर्य जस्तै तेजिलो देवताको आकार पायो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेरै आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले 10 दिशालाई प्रकाशन पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन कञ्चन मालिनीलाई प्रशंसा गर्दै भन्यो, हे भद्र, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न भई दया गर र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई देऊ। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्दछ। जुन गर्नाले फेरि म पाप गर्ने पापी नरहँ। त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जानेछु। यस्तो कुरा सुनेर तिनी भन्दछिन् काञ्चन मालिनीले, हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेवहरू प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममता मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने बन। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हो। सबै कुरो मनमा राखेर शील स्वभावका बन। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस भन्यो, नित्य तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहनु अनि पार्वती माताका साथमा तिम्रो अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठवाली हुनुहोस्। शरीरमा लोभ र ममता नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार गर्ने गरी बक्सियोस्। यदि भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोकेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस शरीर धेरै गन्धर्वहरूले स्तुति गरिँदै
सरासर स्वर्ग जादा भय तब त्यतिखेर त्यहाँ क्षोधमा स्वस्थानीको नित्य पूजा गर्न आएका देव कन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले भने, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायौ भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भाइले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोधतिर लाग्दा भए। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरा सुनेर काञ्चन मालिनी अत्यन्तै खुसी भई तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भइन् र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उडिन्। उड्दा हुँदै गन्धर्व कन्या ती श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस शनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भयो। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले भनेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउँदैन, आफ्ना इन्द्रियहरूलाई दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन, त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां काञ्चन मालिनी कैलासगमनं नाम 30 अध्याय। श्री स्वस्थानी भगवती माता को जय होस्। आरती पुष्पाञ्जली। हात जोडेर बस्नु होला, फूल भए फूल लिनु होला। अगस्त्य मुनि शिष्येणा तुलसी राम शर्मणा स्नानदानार्चनं प्रोक्तं मागे यत् क्रियते जनैः। इति श्री स्वस्थानी व्रतकथा समाप्ता। अब पुष्पाञ्जलि। उपनयतु मङ्गलं वः सकलजगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। श्री स्वस्थानी भगवती माता को जय हो। श्री श्याम सदाशिव भगवान को, श्री लक्ष्मीनारायण भगवान को, श्री गणपति भगवान को, आज को आनंद को, माघ महीना को, संपूर्ण देवी देवताहरू को